सारा नेपाली जनता तपाईको सपोर्टमा थिए। सारा नेपाली जनताले एउटा शब्द बोलेको थियो, म तपाईलाई आज यहाँबाट पनि भन्न चाहन्छु, गुलमान घिसिङ सरले घुसे खाए पनि खाओस्, डजन्ट म्याटर, उहाँले देशलाई उज्यालो बनाउनु भएको छ। यो स्टेटमेन्ट सँगसँगै सबैले तपाईँलाई सपोर्ट पनि गरे सर, र तपाईँले त्यसपछि एउटा प्रेस मिट पनि राख्नु भएको थियो, तपाईँको आँखाबाट आँसु पनि झरेको थियो सर, त्यो हामी सम्पूर्ण नेपाली जनतालाई अझै पनि त्यो आँसु ताजा पनि छ सर। र त्यतिखेर तपाईँ रुँदाखेरि सारा नेपालीको आँखामा आँसु थियो सर। त्यतिखेर विद्युत प्राधिकरणको चाहिँ ड्रेस लगाएर बाहिर गए पनि यो चोरहरू यो चाहिँ यो लोड सेडिङ गर्नेहरू भन्थे, आज विद्युत प्राधिकरणको एउटा कर्मचारीले ड्रेस लगाएर चाहिँ अलिक गौरवका साथ चाहिँ हिँड्न त भएको छ नि त, सल्युट गर्छन् सर। त्यही चाहिँ त्यो चाहिँ मोटिभेसनको फ्याक्टर हो। पहिला हामीहरूलाई दिनको 18-20 घन्टासम्म लोड सेडिङ गराएर अँध्यारोमा राखी कारखानाहरूमा विद्युत बेच्ने किन्ने चोरहरूलाई कारवाही कहिले हुने? तपाईँलाई विशेष गरी त नेपाली जनताहरूले अबको प्रधानमन्त्री नै हाम्रो कुलमान घिसिङ सर हुनुपर्छ भन्ने उहाँहरूको चाहना पनि छ सर।